नमस्ते सबैजनालाई रूपा क्राफ्टमा हजुरहरूलाई स्वागत छ। आज मैले हजुरहरूको सामु तिल, पुदिना र टमाटरको चटनीको रेसिपी लिएर आएकी छु। मैले सुरुमा ग्यासमा एउटा भाँडो बसालेर तिल भुट्छु। हाम्रो तिल चाहिँ मजाले भुटिसकेको छ, देख्न सक्नुहुन्छ। यतिको भएपछि मैले तिललाई एउटा भाँडोमा निकालेर राख्छु। चटनीको लागि मैले रेडी बनाएर राखेकी छु। स्वाद अनुसार नुन र उसानेर राखेको लोकल टमाटर, 4वटा रातो खुर्सानी, लसुन र अदुवा, यसैगरी भर्खरै भुटेर राखेको तिल, पुदिना र यसको साथसाथै मैले राखेको छु काँडी धनिया। अब मैले यी सबैलाई मिक्सरमा राख्न जाँदैछु। राखिसकेपछि मैले मिक्सरमा यसलाई मसिनो हुने गरी पिस्छु। हजुरहरूले पनि घरमा मैले बनाए जसरी नै बनाएर खानुहोला। यसरी बनाएको चटनी खानासँग एकदमै मिठो हुन्छ। र हजुरहरूलाई आज मैले बनाएको चटनीको रेसिपी कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। बेला बेलामा मिक्सरको ढोकान खोल्दै हेर्दै गर्नुपर्छ हाम्रो चटनी कतिको पिसिएको छ भनेर। यदि चटनी बाक्लो भएको जस्तो लाग्यो भने हजुरहरूले थोरै पानी राखेर पनि पिस्न सक्नुहुनेछ। मैले पनि थोरै पानी राखेर पिसेको छु। फेरि हेरौँ हामीले पिसेको चटनी कतिको मसिनो भयो। देख्न सक्नुहुन्छ चटनी मसिनो भएको छ, राम्रोसँग पिसिसकेको छ। मैले अब यस चटनीलाई एउटा भाँडोमा खनाएर राख्छु। चटनी खानाको लागि रेडी भइसकेको छ। हजुरहरूले पनि घरमा मैले बनाए जसरी नै चटनी बनाएर आफ्नो परिवार तथा साथीभाइहरूसँग बसेर खान सक्नुहुनेछ। साथीहरू, आज मैले बनाएको चटनीको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। र मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला है त। बाइ बाइ।